नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत गर्छु। म ओम भण्डारी। हामी समसामयिक जनचासोका विषयमा रेडियो संवाद चलाउँछौँ। सूचना, विचार र जानकारी प्रभाव हुने यो श्रृङ्खला तपाईको आफ्नो कार्यक्रम हो। कार्यक्रममा आज हामी युवाहरूको अधिकारको विषयमा, यो अधिकार प्राप्तिको अभियानको बारेमा संवाद गर्दैछौँ। साँच्चै हामीले पटक पटक भन्यौँ, अबको समय युवाहरूले बनाउने हो भनेको भविष्यका कर्णधार बालबालिका र बालबालिका युवा भएपछि देशको जिम्मा युवाले लिनुपर्दछ। समाज सुधार्ने, यसलाई गतिलो बनाउने युवाकै काममा छ भनेर भन्यौँ। यो नारा राजनीतिक तबकाले मात्रै होइन, आर्थिक क्षेत्रमा पनि उत्तिकै लाग्ने गरेको छ। हामीसँग राष्ट्रिय युवा परिषदका सदस्य, सामाजिक जागरण अभियानका एकजना अभियन्ता युवराज खड्का हुनुहुन्छ। खड्काजी नमस्कार, स्वागत छ तपाईँलाई। नमस्ते सर, एकदमै हार्दिक धन्यवाद। त्यो अवसर र स्थानका लागि कृतज्ञता व्यक्त गर्दछु ओम सरप्रति। हामी सँगै स्टुडियोमा भेट्न पाएका छौँ, खुसी लाग्यो। अप्रत्यक्ष रूपमा त यहाँहरूसँग भेट हुन्थ्यो नि, आज प्रत्यक्ष संवाद गर्ने मौका पाएको छ। यहाँको घर ठेगाना, परिचय? मेरो नाम युवराज खड्का, जन्मस्थल हो रुकुम पश्चिम नुवाकोट र अहिले स्थायी रूपमा बसोबास रहेको चाहिँ सल्यानको कुमाख गाउँपालिका वडा नम्बर 6 बडागाउँ सल्यान र पढाइको हिसाबले स्नातक तहमा सामाजिक कार्य अन्तर्गत रत्नराज लक्ष्मी क्याम्पसमा स्नातक तह अध्ययनरत छु। आरआरमा पढ्नुहुन्छ, बसाइ काठमाडौँ भयो। रुकुम सल्यान छोडेर कताकति परदेश गए जस्तो लाग्ने होइन, काठमाडौँ छिर्दाखेरि। कहिलेदेखि यहाँ यो सामाजिक अभियानमा, युवाहरूको जागरणको यो अभियानमा सक्रिय हुनुहुन्छ? हामी चाहिँ सानै उमेरदेखि बाल अवस्था रहँदाखेरि नै बालबालिकाको क्षेत्रमा समाजमा व्याप्त बाल हिंसा, बाल विवाहका क्षेत्रहरूले चाहिँ हामीलाई त्यो सामाजिक क्षेत्रमा अग्रसर हुन, समाजका विषयहरूमा पैरवी गर्न अग्रसरता प्रदान गर्यो। मलाई लाग्छ 2072 सालदेखि हामी बाल विवाहका सन्दर्भमा ग्रामीण भेगमा चाहिँ प्रहरी र सरकारवालासँग मिलेर बालबालिका र बाल अधिकारका संरक्षणका विषयका सँगसँगै बाल विवाह न्यूनीकरणका क्षेत्रमा हामीले जुन अभ्यासको थालनी गऱ्यौँ, त्यतिखेर नै समाजमा घटिरहेका घटनाहरूले यो क्षेत्रमा आउन प्रेरित गर्यो। त्यतिखेर नै हामी औपचारिक रूपमा अलि सक्रिय भएर बाल क्लब मार्फत यो क्षेत्रमा लागिरहेका छौँ। देख्नुभयो होला नि, विकृति देख्नुभयो, विसङ्गति देख्नुभयो, सामाजिक अपराधहरू देख्नुभयो, त्यसलाई हटाउनुपर्छ भन्ने चेत विकास भयो, त्यहाँबाट प्रारम्भ गर्नुभयो। अहिले हामी 80 सालमा कुरा गरेका छौँ, यो 7-8 वर्ष अझ त्योभन्दा बढी भइगयो। अहिले चाहिँ यहाँको जिम्मेवारीमा राष्ट्रिय युवा परिषदको के जिम्मा छ तपाईँलाई? मैले विशेष गरी 2 वर्षदेखि नेपाल सरकारले जब युवाहरूका क्षेत्रमा चाहिँ औपचारिक रूपमा राष्ट्रिय युवा नीति 2072 जारी गरेर युवाका बृहत्तर विकासका क्षेत्रमा काम गर्ने भनेर योजना ल्यायो, युवा नीति जारी गर्यो। त्यही युवा नीतिमा टेकेर सरकारले युथ भिजन 2025 भनेर 10 वर्षीय रणनीतिक योजनाहरू 5वटा आधार स्तम्भहरूमा रहेर 10 वर्षीय रणनीतिक योजनाहरू ल्यायो, जसले चाहिँ युवा विकासका क्षेत्रमा, सामाजिक क्षेत्रमा, उसका वृद्धि विकासका क्षेत्रमा काम गर्ने रणनीतिक योजना थियो। त्यसैको आधार स्तम्भमध्ये एउटा स्तम्भ युवा परिचालन, सहभागिता र नेतृत्व विकाससँग सम्बन्धित रहेर युवा संसद अभ्यास कार्यक्रम, जसले चाहिँ युवाहरूलाई प्रत्यक्ष रूपमा राज्यको मूलधारमा समाहित गर्न र संसदीय अभ्यास मार्फत नीति निर्माण, कानुन निर्माण, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारका योजना तर्जुमादेखि कार्यान्वयनका तहसम्म आफ्नो प्रतिनिधित्व सुनिश्चित गर्ने जुन स्थान प्राप्त गर्छन्, त्यसैको कार्यान्वयनको सन्दर्भमा जोडिरहेको छु। त्यसैभरि स्थानीय तह, प्रदेश सभा मार्फत र सङ्घीय सभा मार्फत युवाहरूसँग प्रत्यक्ष रूपमा जोडिराखेको छु, संसद अभ्यास मार्फत। यो चाहिँ भूगोलमै गएर गर्नु पर्यो होइन, यो त्यति ठाउँमै पुग्नु पर्यो एकदम। यो हाम्रो राष्ट्रिय युवा परिषदले वार्षिक रूपमा कार्यक्रम सञ्चालन गर्ने गर्छ। युवा परिषदले वार्षिक रूपमा 77 वटा जिल्लाको एउटा पालिका छनौट गर्छ कार्यक्रम कार्यान्वयनका लागि। त्यसमा स्थानीय तहमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि गाउँसभा र नगरसभाको अभ्यास गर्छौँ। त्यो कार्यक्रम कार्यान्वयनका लागि पालिकाले वडा स्तरमा सूचना जारी गरेर वडा क्लबको अथवा वडा अध्यक्ष अथवा उनीहरूको जनप्रतिनिधिहरूको प्रत्यक्ष संलग्नतामा वडा क्लब सञ्जाल गठन गरेर त्यो सञ्जाललाई चाहिँ प्रतिनिधित्व गराउँदै पालिकासम्म प्रतिनिधित्व गराएर हामी पालिका स्तरीय गाउँ सञ्जाल क्लब मार्फत हामी त्यो हुँदै अर्को चाहिँ स्थानीय तहमा कार्यक्रम सम्पन्न भएपछि प्रदेश सभा हुने गर्छ प्रदेश स्तरमा। त्यसपछि प्रदेश सभा सम्पन्न भइसकेपछि अन्तिममा हामी सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको हामी अभ्यास गर्ने गर्छौँ। यो अभ्यासले युवाहरूलाई केतिर प्रेरित गर्दछ?
मूलत यो संसदीय अभ्यासले युवाहरूलाई मूलत संसदीय अभ्यास शासन प्रणालीतर्फ जागरुक गराउने गर्छ, उनीहरूलाई प्रशिक्षित गराउने गर्छ। त्यो सँगसँगै रहेर उनीहरूको क्षमता विकास, नेतृत्व विकाससँग पनि उसले महत्त्वपूर्ण स्थान राख्दछ। त्यति मात्र नभएर यो संसद अभ्यासले चाहिँ युवाहरूलाई कानुन निर्माण अथवा राज्यको मूलधारमा युवाहरूको प्रतिनिधित्वको बारेमा एकदमै जागरुकताका साथ स्थान दिने गर्दछ र उनीहरूलाई योजना निर्माण र कानुन निर्माणका सन्दर्भमा संसदीय अभ्यासभित्र रहेर कानुनी शासनको अभ्यास गर्ने थलोको रूपमा यसलाई हेरिएको छ। सुशासनको निम्ति नै प्रेरित हो। एकदमै संसद अभ्यासले एउटा युवाहरू बिचमा अथवा राज्य प्रणालीमा सुशासनको स्थान अभिवृद्धि गर्नका लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यसले सुशासनमा कसरी टेवा पुर्याउँछ भन्दाखेरि हामी युवाहरूलाई संसद अभ्यास प्रशिक्षित गर्दै गर्दाखेरि हामी लोकतन्त्रका कुरा गर्छौँ, होइन, लोकतान्त्रिक संस्कारका कुरा गर्छौँ। त्यसले उनीहरूलाई सरकारसँग जवाबदेहिता माग गर्न र सुशासन र पारदर्शिताका सवालहरूमा हामी लोकतन्त्रका आधारभूत तत्त्वहरूबारे प्रशिक्षित गराएर उनीहरूलाई सरकारसँग सवाल जवाबका कुराहरू, पारदर्शिताका कुराहरू, त्यसमा सूचनाको हक प्रयोग गरेर उनीहरूले सरकारका काम कारबाहीबारे निगरानी गर्ने कुराहरूले चाहिँ सुशासनमा टेवा पुर्याउँछ यो संसदीय अभ्यास मार्फत। अधिकार र कर्तव्यको बोध गराउने भयो। अन्याय सहनु हुँदैन, अन्याय गर्नु हुँदैन, न्याय दिनुपर्छ। हिजो हामीले पछाडि पर्यौँ भनेर भन्यौँ, राजनीतिक सचेतनाको कमीको कारणले पछाडि पर्यौँ, शिक्षा नभएर पछाडि पर्यौँ, अथवा हामीसँग जनसम्पर्कहरू नभएर, संयोजन नभएर पछाडि पर्यौँ, एक्ला एक्लै भन्यौँ भन्ने, त्यसैलाई चाहिँ समाधान गर्ने प्रयत्न भयो। भोलिको पुस्ता चाहिँ सचेत पुस्ता बनोस्, भोलिको पुस्ता चाहिँ वफादार पुस्ता बनोस्, राज्यका नीति निर्माण कानुन सबैको बारेमा जानकार रहोस् भन्ने हो। यसको मतलब आजको युवालाई सबैलाई राजनीतिमा लग्ने त होइन। फेरि होइन, यो संसद अभ्यासको मूल उद्देश्य चाहिँ नेतृत्व विकास भनेको राजनीतिक क्षेत्रसँग पनि सम्बन्धित रह्यो। यसको प्रशासन क्षेत्र, सामाजिक क्षेत्र, यसका हरेक विधामा चाहिँ युवालाई नेतृत्वदायी भूमिका ल्याउनुपर्छ भन्ने मूल अभिप्राय, मूल उद्देश्य संसद अभ्यासको हो। त्यो सँगसँगै अरू यसका सामाजिक क्षेत्रमा, सामाजिक उत्तरदायित्व वहनका क्षेत्रमा संवैधानिक प्रावधान र कानुनी अधिकारको उपयोग सँगसँगै आफ्ना कर्तव्यहरू पनि राज्यको नीति निर्माणमा त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने अर्को उद्देश्य चाहिँ यो संसद अभ्यासले राखेको छ। निश्चय नै तपाईँले भने जस्तै लोकतन्त्रमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा चाहिँ युवाहरूले आफ्ना आवाजहरू, आफ्ना हकहितका कुराहरूमा राज्यलाई त्यो तहमा ल्याउन, कार्यान्वयनका पक्षहरूमा एकजुट बनाउन चाहिँ समूहगत रूपमा होला, एजेन्डा प्रस्तुत गरेर होला, होइन, जनतामा आम निर्वाचन मार्फत मताधिकारको प्रयोग गरेर त्यो राज्य सञ्चालनमा आफ्नो स्थान पकड्ने कुराहरू होला। यी आधार इलाकाहरूमा, यी आधार क्षेत्रहरूमा रहेर चाहिँ यो संसद अभ्यासले भूमिका निर्वाह गर्ने गरेको पाइन्छ। कार्यक्रम आवाजमा आज हामी एकजना युवा साथीसँग छौँ, राष्ट्रिय युवा परिषदका सदस्य, सामाजिक जागरण अभियानको अभियन्ता, जसले सल्यान कर्णाली प्रदेशका त्यहाँका गाउँ, त्यहाँका नगर हुँदै राष्ट्रिय तहसम्म पनि यो अभियानलाई अझ व्यापक बनाउनु भएको छ, अझ यसको विस्तृति गर्नुभएको छ। हामीले अलिक अगाडि बढेर कुरा गऱ्यौँ, अलिक पछाडि सरेर कुरा गर्दा चाहिँ युवाका समस्या चाहिँ कस्ता छन्, कस्ता हुँदा रहेछन्, यो बारेमा पहिले त बहसै हुन्थेन, छलफलै हुन्थेन। बल्ल यसको बहस प्रारम्भ भएको छ। सायद त्यसैको निम्ति नै यो राष्ट्रिय युवा परिषद गठन भएको होला। सरकारले यसको आवश्यकता, समाजले यसको आवश्यकता बोध गरे होला। कस्ता समस्यामा युवाहरू घुमिरहेछन् अहिले? जस्तो युवालाई कुन क्षेत्रबाट हेर्ने भन्ने पनि हुन्छ। जस्तो युवाका सामाजिक सुरक्षाका समस्या छन्, रोजगारीका समस्या छन्, उद्यमशीलताका समस्या छन्, सामाजिक जागरणका समस्या छन्, शैक्षिक गुणस्तरमा उनीहरूको पहुँचका समस्या छन्, होइन, सिप र प्रविधिसँग युवाको पहुँचमा समस्याका कुराहरू छन्। विश्वव्यापीकरण र उदारीकरणले ल्याएका प्रभावसँग जुत्न नसकेका युवाहरूका समस्या छन्। हामीले मूलतः यसलाई हाम्रो प्रादेशिक संरचना, हाम्रो भौगोलिक स्थिति र शिक्षाको र जनचेतनाको अधिकारका सन्दर्भमा हेरेर हेर्ने हो भने युवाका समस्या तीन तहका छन्। ग्रामीण भेगमा युवाका समस्या न्यूनतम ज्ञान र अभावबाट सिर्जिएका ज्यादै कठिनाइयुक्त समस्याहरू छन्, जो चाहिँ सूचना प्रविधिसँग जोडिएको छैन, राज्यका मूलधारमा,
राज्यले ल्याएका युवा सम्बन्धी गतिविधिका बारेमा ऊ सुसूचित छैन। त्यसकारण ऊ अधिकार प्रयोगको उपयोगको सन्दर्भमा पछाडि परेको छ। यो कोणबाट हेर्दाखेरि युवा ग्रामीण सेक्टरमा चाहिँ अलिकति धेरै कुराहरूले पछाडि परेको देखिन्छ। सहरी इलाकामाहरूमा चाहिँ युवाहरू चाहिँ अब राजनीतिलाई गलत रूपमा परिभाषित गर्दाखेरि उनीहरू राजनीतिलाई गलत रूपमा लिँदाखेरि उनीहरू मताधिकारमा सहभागी नहुने, होइन, राजनीतिक नेतृत्व र चासोहरूलाई चाहिँ जवाबदेहितामा ढाल्न प्रयत्न नगर्ने, उनीहरूका क्रियाकलापहरूलाई चाहिँ त्यो अनुरूप नबुझिदिनेले गर्दाखेरि हामी मताधिकारको सही सदुपयोग गर्न सकिरहेका छैनौँ। उनीहरू सिप र प्रविधिसँग जोडिए त जोडिए, तर देशभक्ति र आफूले निर्वाह गर्नुपर्ने भूमिकाबाट पछाडि हटे। यो अर्थमा हामीले भौगोलिक इकाइको रूपमा युवाका समस्याहरूलाई बृहत्तर रूपमा दुई रूपमा विभाजन गर्न सक्छौँ। ग्रामीण भेगमा चाहिँ युवाका समस्या न्यूनतम ज्ञान र प्रविधिबाट पछाडि छ भने सहरी इलाकाहरूमा अलिकति त्यो भनौँ न व्यवस्थाप्रतिको वितृष्णापनका कारण उब्जिएको गलत भावले चाहिँ हाम्रो शासन प्रणालीतर्फ अलिकति गलत त्यो धारणाहरू निर्माण गरेका कारण युवाहरूको समस्या त्यतातर्फ बढिरहेको हामीले देख्न सक्छौँ। त्यो बुझाइलाई कसरी प्रश्न पार्न सकिन्छ? त्यसै आधार स्तम्भहरू के हुन्? जस्तो यो युवा पुस्ताबीच बढ्दो आधुनिकता सँगसँगै हाम्रो मौलिकतामा जुन खालको अलिकति भिन्नता आइरहेको छ, बुझाइमा अस्पष्ट भइराखेको छ, यसलाई चाहिँ राज्यले गम्भीर रूपमा लिएर यो युवासँग काम गर्ने युवा परिषदले पनि यसलाई गम्भीर रूपमा सोचेर सचेतनात्मक कार्यक्रमहरू गर्ने, होइन, यसलाई चाहिँ अलिकति फराकिलो दायराहरू फराकिलो बनाएर युवामा सकारात्मक सोचको विकास गर्न त्यो खालको कार्यक्रमको डिजाइन गरेर प्रदेश सङ्घ र स्थानीय तहहरूसँग समन्वय गरेर त्यो कार्यक्रमको लागू गर्नुपर्छ र यसलाई सामाजिक परामर्शका रूपमा त्यस्ता खालका कक्षहरू, त्यस्ता खालका प्रोग्रामहरू पनि राष्ट्रिय युवा परिषदले लन्च गर्नुपर्छ भन्ने हामीलाई बाहिर कार्यक्रम गर्दा युवाहरूको मनोभावहरू बुझ्दा वस्तुस्थिति आकलन गर्दाखेरि त्यस्तो खालको हामीले अनुभव गर्ने गरेका छौँ। त्यस्ता कार्यक्रम गएका छन् कि छैनन्? अहिलेको परिस्थिति हेर्ने हो भने स्थानीय तहहरू पनि सङ्घीयता कार्यान्वयनको अभ्यासमै भएको पाइन्छ। हाम्रा जनप्रतिनिधिहरू त्यति सामाजिक क्षेत्रका बृहत्तर पक्षहरू बारे अध्ययन गर्ने, आदिको विकासका योजनाहरूमा चाहिँ आफ्ना नीति अनुरूप कार्यक्रमहरू लन्च गर्ने विषयहरूमा उहाँहरू पनि अलिकति सिकाइको रूपमा रहेको हामीले पाएका छौँ। अर्को कुरा, राज्यका युवाका लागि काम गर्ने संरचनाहरू पनि अलिकति प्रभावकारी रूपमा काम गर्न नसकेका हुन् कि जस्तो हामीलाई भान भइराखेको छ। त्यो जसको फलस्वरूप हामीले आज समाजमा व्याप्त युवाहरूमा वितृष्णापन, राज्यको शासकीय प्रणालीप्रति अलिकति वितृष्णापन, होइन, यो के नै हो र यो अवस्था हामीलाई के दिएको छ भन्ने खालका भावहरू पैदा हुने। अर्को कुरा, जस्तो हामीले मूल नीतिहरूमा युवालाई स्वरोजगार बनाउने, उद्यमशीलता बनाउने भन्ने कुराहरू उल्लेख गऱ्यौँ, तर व्यावहारिक पछि हाम्रो कार्यान्वयनको पछि एकदमै फितोलो हुँदाखेरि जो हामीले पछिल्लो श्रम सर्वेक्षण नेपालको आँकडा अनुसार वार्षिक रूपमा 16 देखि 20 लाख युवाहरू हाम्रो नेपाली श्रम बजारमा आउँछन्। त्यसको करिब 5% मात्र हाम्रो यो श्रम बजारले खपत गर्न सकेको छ। अरू कुनै पनि माध्यमबाट वैदेशिक रोजगारी भनौँ, बसाइसराई भनौँ, शैक्षिक ज्ञान लिनका लागि विदेशिएका छन्। यसले के देखाउँछ भन्दाखेरि हाम्रो यो युवाका सेक्टरमा काम गर्ने हाम्रो राष्ट्रिय युवा परिषद भनौँ, हाम्रा यो अन्तर्गतका मन्त्रालयहरू भनौँ, विभागहरू भनौँ, स्थानीय बडीहरू भनौँ, यिनीहरू अलिकति समय अनुकूल आफूलाई परिमार्जन गरेर त्यो युवाको माग, समाजको माग अनुसार कार्यक्रमहरू आफूलाई अपडेटेड गर्न नसक्दाखेरि एकदमै गहिरो रूपमा राज्यको मूलधारको विकास प्रणालीमा एकदमै अस्तव्यस्तता भइराखेको छ, जसको फलस्वरूप समाजमा नकारात्मक भावहरू प्रकट भइरहेको देखिन्छ। भनेको हामीसँग भएका स्रोत र साधनलाई पनि हामीले युवाका समस्यातर्फ मुखरित गराउन सकेनौँ, त्यसलाई एकीकृत लैजान सकिएन। ती यहाँले भनेका सरकारी अङ्गहरू बीच युवाका लागि समस्या समाधानमा बनाइएका निकायहरू बीच पनि समन्वय छैन, भएन। यो एकदमै गजबको कुरा छ सर। जस्तो हामी एकदमै राजनीतिकर्मीहरूले चुनावमा भाग लिँदाखेरि राज्यले युवाको सेक्टरमा भनौँ राष्ट्रिय नीतिहरू अवलम्बन गर्दाखेरि, नीति कार्यक्रम संसदमा अख्तियारी गर्दाखेरि एकदमै गजबका भाषणहरू, गजबका नीति नियमहरू हामीलाई आभास हुन्छ। तर यसो हामी सतहमा गएर हेर्ने हो भने युवाका सेक्टरमा काम गर्ने राज्यका निकायहरू पनि थुप्रै छन्। युवाका लागि, उनीहरूको बृहत्तर विकासका लागि, स्वरोजगारका लागि, गुणस्तरीय शिक्षा र स्वास्थ्यका लागि काम गर्ने भनेर राज्यले थुप्रो स्रोतहरू पनि छुट्याएको छ। ती स्रोतहरू कुन रूपमा परिचालन गर्ने भनेर कार्यविधि पनि बनाएको छ, तर त्यो अधिकार र स्रोतको विषयमा युवालाई ज्ञान छैन। मेरो स्रोत, मेरो उपयुक्तताका लागि राज्यले के योजना ल्याएको छ, कति स्रोत विनियोजन गरेको छ, मैले कसरी प्रयोग गर्नुपर्छ भनेर राज्यले युवालाई न्यूनतम ज्ञानहरू प्रदान गरेको छैन। अर्को कुरा, तपाईँले भने जस्तै राज्यले चाहिँ युवाहरूलाई प्रदान गर्ने स्रोतहरू जो भनौँ रकमहरू, राज्यले युवालाई लगानी गर्ने स्रोतहरू चाहिँ एकीकृत नहुँदा, छरेर छरपष्ट हुँदाखेरि उनीहरूको पहुँच
त्यो निकायसम्म हुन सकेन। यसर्थ अब सरकारले चाहिँ युवामा साँच्चीकै लगानी गर्ने हो भने राज्यका विभिन्न निकायमा रहेका, जस्तो राष्ट्रिय युवा परिषदमा केही फन्डहरू छ, जस्तो हाम्रो समाज कल्याण परिषदमा छ, हाम्रो सूचना सञ्चार मन्त्रालयमा छ, खेलकुद मन्त्रालयमा छ, सांस्कृतिक पर्यटन र नागरिक उड्डयन मन्त्रालयमा छ, युवा स्वरोजगार भनेर छ, स्टार्टअप भनेर छ। यावत छरिएका स्रोतहरूलाई हामीले एकीकृत गरेर के हो त, अब हामीले युवाका सेक्टरमा युवा विकासका लागि उनीहरूलाई स्वरोजगार बनाउन र उत्पादनमुखी अर्थतन्त्रमा युवालाई जोड्न हामीले गर्नुपर्ने के हो भनेर अबको नेतृत्वले सोच्नुपर्छ। त्यसका लागि राष्ट्रिय युवा परिषदलाई उपयुक्त स्रोत र साधन दिएर यसरी छरिएका कार्यक्रम, यसरी छरिएका रोजगार, यसरी छरिएका स्रोतहरूलाई एकीकृत गरेर राष्ट्रिय युवा परिषदमा केन्द्रीकृत गरेर त्यहाँ त्यो कार्यक्रम कार्यान्वयनका लागि प्रभावकारी अथवा सशक्ति अलिकति ऊर्जावान कर्मचारीहरूलाई खटाएर एउटा छुट्टै खालको इन्डिपेन्डेन्ट बडीको रूपमा युवा परिषदलाई अगाडि बढाउन सक्यो र त्यो खालको अधिकार अख्तियारी सरकारले दिएर त्यसलाई चाहिँ हामीले तल्लो स्तरसम्म प्रभावकारी रूपमा युवाको सहज रूपमा प्रवेश र पहुँच गर्ने खालको हामीले संरचना स्थापित गर्न सक्यौँ भने मात्रै हामीले युवा अधिकारका क्षेत्रमा प्रभावकारी काम गर्न सक्छौँ जस्तो लाग्छ। नत्र हामीले युवाका लागि गरिरहेको यत्रो धेरै लगानी चाहिँ बालुवामा पानी खन्याए जस्तै हुनेछ भन्ने जस्तो हामीलाई त्यो व्यवहारिक ग्रामीण स्तरको त्यो वर्तमान अवस्था र वितृष्णाहरूका भावहरूले विदेशीका युवाहरूले चाहिँ यस्तो खालको तथ्यहरू जाहेर गर्छ जस्तो हामीलाई लागिरहेको छ। र पछिल्लो दशक चाहिँ हामीले अधिकारका विषयमा पनि धेरै वकालत सुन्यौँ अथवा गऱ्यौँ। अब अधिकारमा सबै तह र तबकाका अधिकारहरू छन्, युवाको पनि अधिकार छ। तपाईँले भनेका अघि राज्यले खर्च गरेको चाहे आर्थिक चाहिने लगानी होस् अथवा अरू भौतिक अरू चिजका लगानी देखिने या नदेखिने, कोही शिक्षामा होला, स्वास्थ्यमा होला, आर्थिक क्षेत्रमा होला, विभिन्न किसिमका लगानी सरकारले गरेका छ। फेरि व्यवस्थै गर्यो भन्न त नमिल्ला, किनभने सरकारले युवा तथा खेलकुद मन्त्रालय भनेर नै बनाएको छ। बनाउनलाई तपाईँले भने चाहिँ राजनीतिक नेतृत्वले सधैँ आफ्ना भाषणबाजीमा अथवा आफ्ना घोषणापत्रमा युवाका समस्यालाई त्यहाँ लेखेकै हुन्छ होइन, तैपनि समस्या त जस्ताको तस्तै छ। यसलाई हामीले समाधान गर्नको निम्ति त अहिले कस्तो समय आयो भने फेरि अधिकारको निम्ति वकालत नगरी, लडाइँ नगरिकन, अभियान नचलाइकन, सडकमा ननिस्किकन नसुन्ने जस्तो अवस्था पनि छ। युवाहरू नै चाहिँ आफ्नो अधिकारप्रति कतिको जानकार छन्, उनलाई कतिको बुझाउन सकिएको छ? त्यही त यो प्रश्न पनि एकदमै विचारणीय छ। युवाहरू आफ्ना अधिकार जो संवैधानिक कानुनी अधिकारहरू दिएको छ त्यसको उपयोगमा चाहिँ कतिको जानकार छन् अथवा कतिको अधिकार उपयोगको सन्दर्भमा मेरो अधिकार यो छ भन्ने थाहा पनि त हुनु पर्यो। एकदमै हो, त्यही मैले अघि नै भने यो प्रसङ्गलाई जस्तो यो बुझाउने दायित्व त राज्यको होला नि त। तिमीहरूको अधिकार यो छ, तिमीहरूका लागि, तिमीहरूको हकहितका लागि राज्यले यो नीति अख्तियारी गरेको छ, यो अधिकार उपयोगका लागि यो पाटाहरू छन्, यो संयन्त्रहरूको तिमीहरूले प्रयोग गर्नुपर्छ, यसका लागि यो व्यवस्थाहरू गरिएको छ, त्यसकारण तिमीहरू यो अधिकारबाट राज्यको उन्नतिमा यो योगदान गर्नुपर्छ भन्ने बुझाउने त दायित्व राज्यकै होला नि त। जब युवा जो आफ्नो ग्रामीण स्तरको युवा चाहिँ त्यो सामान्य खालको ज्ञान र व्यवहारिक पक्षबाट पछाडि छ, जो चाहिँ पहुँचमा छैन भने उसले अधिकारका विषयहरू पत्तो नै पाउँदैन। त्यसकारण हामी पछाडि परिरहेका छौँ। युवाका सवालहरू, अधिकारका विषयहरूमा हामी एकदमै पछाडि पर्नुको कारण चाहिँ पर्याप्त रूपमा सूचना प्रवाहहरू राज्यले तल्लो स्तरसम्म अथवा भनौँ न लक्षित वर्गसम्म चाहिँ पुर्याउन सकेन। यो राज्यको ठुलो कमजोरी देखिन्छ। हेर्नुहोस्, जब हामीले राज्यले एकदमै अन्तर्राष्ट्रिय स्तरहरूमा पनि युवाका मामिलाका विषयमा ठुला प्रतिबद्धता जाहेर गरेको छ, हस्ताक्षर पक्षधर राष्ट्रहरू भएर त्यस्ता सन्धि सम्झौतामा हस्ताक्षर गरेको छ, त्यही सन्धि सम्झौता अनुसार युवाका विषयहरूमा संवैधानिक रूपमा व्यवस्थापन गरेको छ, त्यही संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न विभिन्न कानुनहरू, ऐनहरू पनि संसदले बनाएको छ। तर त्यो उपयोगको सन्दर्भमा हाम्रो भनौँ ब्युरोक्रेसी असफल हो या हाम्रो राजनीतिक नेतृत्व असफल हो, यसको बारेमा निर्मम रूपमा समीक्षा गर्नै पर्ने देखिन्छ। यो अहिलेको अवस्था, यो सङ्कटहरू जो हामीले भोगिरहेका छौँ, युवा पुस्ताले भोगिरहेको छ, यसको बारेमा हामीले निर्मम रूपमा समीक्षा गरेर मूल्याङ्कन गरेर समाधानका पाटामा जानैपर्छ। यसको मूल तथ्य चाहिँ के केलाउँ भने हामीले राज्य नै जिम्मेवार देखिएन अथवा सरकारवाला जिम्मेवार नहुँदाखेरि हाम्रा युवा पुस्ताहरू त्यो अधिकार उपयोगबाट वञ्चित भइराखेका छन्। अब त्यो झकझकाउने काम त तपाईँहरूको राष्ट्रिय युवा परिषदले पनि गरिरहेछ एकदम। अब तपाईँले भनेका राष्ट्रिय युवा परिषदले गर्ने अभियानहरू चाहे संसदीय अभ्यासको अभियान होस्, त्यसैमा त मुखरित हो नि, होइन? जस्तो यही पनि पर्याप्त छैन। हामीसँग स्रोतहरू थोरै हुँदाखेरि हामी करिब हामी पछिल्लो तथ्याङ्क अनुसार 1,25,00,000 भन्दा बढी युवाको जनसङ्ख्या छ। युवाको यो कुल जनसङ्ख्याको वर्चस्व युवाको छ। उमेर समूहलाई हेर्दा कतिदेखि कति गणना हुन्छ? यसलाई हामीले राष्ट्रिय युवा नीति 2072ले चाहिँ यसलाई युवाका दुई उमेर समूहमा विभाजित गरेको छ। 16-24 भनेको
युवालाई चाहिँ पर्याप्त रूपमा सिपहरू प्रदान गर्नुपर्छ, तालिमहरू दिनुपर्छ, उसलाई जीवनमा चाहिने स्किलहरू प्रदान गर्नुपर्छ भनेर त्यो खालको नीति अख्तियारी गर्यो, त्यो खालको कार्यक्रम पनि लन्च गर्यो राष्ट्रिय युवा परिषदले। अनि 25 देखि 40 भनेको त्यो सिकेका सिपहरूलाई चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गरेर उसले चाहिँ अर्थोपार्जनका क्रियाकलापमा संलग्न हुनुपर्छ अथवा उद्यमी बन्नुपर्छ भन्ने नीति राष्ट्रिय युवा नीति 2072 ले अख्तियारी गरेको पाइन्छ। सिक्ने युवा 16 देखि 24 सम्म, उत्पादन गर्ने युवा 25 देखि 40 सम्म हो, त्यो युवा समूह छ। त्यो युवा समूहलाई जागृत गराउने अझै सकिएको छैन। यहाँले भन्नुभयो स्रोत र साधनको अझै अभाव छ, बल्कि तपाईँ एउटा सेक्टरमा काम गर्नुहुन्छ, संसदीय अभ्यासको कति युवाहरू यसमा सहभागी भए, त्योदेखि यसैसँग पनि स्रोत साधनको कमी छ। भनेपछि हामी जागृत चाहिँ कहिले हुन्छौँ अथवा हामीले बुझ्नुपर्ने सासाना कुरा चाहिँ कहिले बुझिसक्छौँ, कहिले जान्दछौँ, कहिले आउने त? त्यही त हामी एकदमै अझै पनि हामी भनौँ यो व्यवस्था परिवर्तनको यति लामो समयसम्म अहिले हामी युवा मामिलाका विषयमा बहस गर्नु दुःखद पछि हो। अहिले हामी विकास, उन्नति, युवालाई सूचना प्रविधिसँग जोड्ने अझ माथिल्लो स्तरको फटको विश्व स्तरमा नेपाली युवाहरूले प्रतिस्पर्धात्मक भूमिका निभाउनु पर्ने विषयमा अहिले बहस गर्न जरुरी थियो। काम चाहिँ फ्रन्ट लाइनमा बसेर गर्छ, एकदम होइन? ऊ अधिकारको विषयमा धेरै जानकार छैन, उसलाई प्रशस्त चाहिने जति अधिकार पनि दिएको छैन, स्रोत साधन पनि कमी छ भने हामीले अरू चिजमा त फेरि धेरै प्रगति गर्छौँ भन्ने के अपेक्षा राख्ने र, होइन र? एकदम। जस्तो हामीले यसलाई कुन अर्थमा हेरौँ भने जस्तो युवालाई चाहिने अधिकारका सन्दर्भमा अधिकारहरू पर्याप्त मात्रामा नेपालको संविधान 2072 ले र त्योसँग सम्बन्धित सङ्घीय कानुन, स्थानीय प्रदेश कानुनहरूले व्यवस्था गरेको छ। तर अधिकार मात्र दियो, त्यो अधिकार कार्यान्वयनको सन्दर्भमा चाहिँ सरकार अलिकति लाचारी भइदियो। अहिलेसम्म संवैधानिक मौलिक हक कार्यान्वयनको सन्दर्भमा सङ्घीय सरकारले अहिलेसम्म एउटा कानुन बनाउन सकिराखेको छैन। संविधानको मर्म चाहिँ संविधानले के भन्छ? संविधान प्रारम्भ भएको 5 वर्षपछि यो अधिकार उपयोगका सन्दर्भमा कानुनहरू सङ्घीय संसदले बनाइसक्नुपर्नेछ भन्ने संवैधानिक प्रावधान छ। संविधान निर्माण भएको यतिका वर्षसम्म संविधान यो सङ्घीय सरकारले चाहिँ त्यो अधिकार उपयोगका सन्दर्भमा चाहिँ कानुनहरू निर्माण गरिसकेको छैन। 72 वर्गन्दा 77 मा त गरिसक्नु पर्ने हो। अहिले हामी 80 मा आउँदा पनि भएको छैन। सङ्घीय सरकारले पर्याप्त रूपमा मौलिक हककै उपयोगका सन्दर्भमा कानुनहरू निर्माण गरिसकेको अवस्था छैन। अरू त हाम्रा संवैधानिक प्रावधानहरू दर्जनौँ छन्। यो अर्थमा हामीले के हेर्न सक्छौँ भने जब सरकारले कानुनै बनाएको छैन, कानुन बनाएपछि हामी एउटा रणनीतिक योजनामा जानुपर्छ। 10 वर्ष, 5 वर्ष, 15 वर्ष रणनीतिक योजना त्यो कार्यान्वयनको चरणमा प्रवेश गर्नुपर्छ। भनेपछि अब हामीले कानुन निर्माणको पहिलो स्टेप नै पार गरिसकेका छैनौँ। जब हामीले पहिलो कानुन निर्माण गर्नुपर्ने छ, त्यसपछि हामी कार्यान्वयनको चरणमा जान्छौँ। यो परिस्थितिमा चाहिँ हामीले गर्नुपर्ने, अहिले दबाब दिनुपर्ने युवाले के हो भने सङ्घीय सरकारलाई युवा अधिकारका क्षेत्रमा संवैधानिक व्यवस्था कार्यान्वयनको सन्दर्भमा चाहिँ तिमीहरूले संवैधानिक प्रावधान अनुसार छिटो कानुन बनाइदिनु पर्यो संसदले। त्यो कानुन निर्माण भइसकेपछि त्यो कानुनलाई कार्यान्वयन गर्ने सम्बन्धित मन्त्रालयले अथवा सम्बन्धित सरकारवाला निकायले चाहिँ एउटा कार्यविधि जारी गरिदिनु पर्यो। सबैलाई सूचित गर्नु पर्यो त्यो अधिकार उपयोगको सन्दर्भमा। तल्लो स्तरसम्म त्यो खालको कार्यान्वयन गर्ने एउटा खालको छुट्टै खालको संयन्त्र, सक्रिय संयन्त्रहरू परिचालन गर्नु पर्यो। अनि मात्र हामी युवाका सन्दर्भमा चाहिँ उनीहरूको अधिकार उपलब्धि गर्ने र त्यो उपलब्ध अधिकारबाट चाहिँ हामीले प्रतिफलको आशा गर्न सक्छौँ जस्तो मलाई लागिरहेको छ। भनेको युवाको विषयमा सङ्घले कानुनै बनाउन सकेका छैन। अनि कानुन कार्यान्वयनको बाटोमा त हामीले अर्को समय दिनुपर्छ। त्यो प्रतीक्षाको कुरा हो। अब हामी कानुनलाई पर्खिएर त हुँदैन, होइन? काम त गर्दै गर्नु पर्यो। जस्तो तपाईँ राष्ट्रिय युवा परिषदमा नरहँदा पनि त यहाँले आफूले सक्दो अभियान त गर्नुभएको थियो। त्यो बडा रोचक छ। कसरी जोडिनु भयो तपाईँ? के गर्नुभयो? एउटा स्कुले विद्यार्थी। एकदम यो एकदमै रोचक छ सर। जस्तो हामी समाजमा पढिरहँदाखेरि सामाजिक विषयवस्तुहरू र त्यो पाठ्यक्रमले निर्देशित गरेका उद्देश्यहरूतर्फ शिक्षक गुरुवर्गहरूले त्यो खालका गतिविधि गराउनुहुन्थ्यो। देशको मुहार केन्द्रित कथाहरू सुनाउनुहुन्थ्यो। त्यो हुँदाहुँदै हामीले जो पाठ्यक्रममा जे कुराहरू कुरीति, विसङ्गति, समस्याहरू जे कुरा अध्ययन गरिरहेका थियौँ त्यो हाम्रो वास्तविक समाजसँग म्याच खाइरहेको थियो। कर्णालीका अधिकांश ग्रामीण भेगहरूमा के छ भन्दाखेरि अझै पनि भनौँ न त्यो खालका विकृति, विसङ्गतिको जालो अझै फुट्न सकिराखेको छैन। जस्तो बाल विवाह भनौँ, महिला हिंसा भनौँ, घरेलु हिंसाहरू भनौँ, होइन, यौनजन्य शोषणका कुराहरू भनौँ, लगायतका यावत दर्जन बढी अपराधिक क्रियाकलापहरू, होइन, समाजका गलत खालका अभ्यासहरू अझै पनि प्रचुर मात्रामा रहेको पाइन्छ। जसतर्फ चाहिँ हाम्रा सरकारवाला निकायहरू चाहिँ अलिकति त्यतातर्फ जागरुक हुन नसकेका, बढी चासो दिन नसकेका, स्थानीय सरकारले पनि त्यो अनुसारको नीति कार्यक्रम अख्तियारी गर्न नसकेका विषयहरूले हामीलाई पोल्यो। जस्तो बाल विवाहका विषयहरू भइरहँदा हामी कक्षा 8-9 पढ्दै गर्दाखेरि हामीसँगै पढेका साथीहरू 15-16 वर्षमै विवाह गरिदिने। विवाह गर्दा के समस्या निम्तो रहेछ भने हामीले देख्दै गरेका पहिलो कुरा सँगै पढ्ने साथी कक्षाबाट छुट्यो। दोस्रो कुरा उसले विवाह गरिसकेपछि समाजमा चाहिँ बालबच्चा
विवाहबाट बालविवाह हुँदाखेरि बालबच्चा भयो, बालबच्चा हुँदाखेरि उसले समाजमा त्यो स्वास्थ्य मनोभावहरू, स्वास्थ्यका विषयहरूमा विभिन्न घटनाहरूको समस्या सङ्घर्ष गर्नु पर्यो, स्वास्थ्य समस्यासँग जुझ्नु पर्यो। त्यसले गर्दा पारिवारिक बेमेलको समस्या आयो बालविवाहले गर्दा, जो पढाइमा निरन्तरता दिन सकेन, पढाइमा निरन्तरता दिन नसक्दा उसले जीवनका लागि आवश्यक पर्ने स्किल प्राप्त गर्न सकेन, त्योबाट छुटकारा पायो। त्यसले समाजमा जुन विवाह गरेको थियो त्यो विवाह गर्दाखेरि शिक्षाबाट वञ्चितीकरण भयो, आफूलाई आवश्यक पर्ने सिपबाट वञ्चितीकरण भयो, यसले गर्दा परिवारमा झैझगडाको अवस्था भयो, यसले गर्दा परिवारमा आर्थिक अभावको अवस्था भयो। यी यावत समस्याहरूले पिरोल्दाखेरि उनीहरूमा भनौँ न त्यस्ता खालका घटनाहरूले जागरुक बनाइसकेपछि समाजमा बाल हिंसा भयो, बाल विवाह भयो, बाल विवाह सँगसँगै एउटा महिलाको अधिकार हनन भयो। त्यो सँगसँगै उसले पढ्न पाउनुपर्ने, बाँच्न पाउनुपर्ने, आर्थिक हैसियत स्वतन्त्र हुन पाउनुपर्ने, समाजमा स्वतन्त्रपूर्वक हिडडुल गर्न पाउनुपर्ने, समाजमा आफ्ना कुरा राख्नुपर्ने, त्यो गलत संस्कारले गर्दा त्यस्ता खालका अधिकारहरू वञ्चित गरिदियो। यसले गर्दा के सिर्जना गर्यो भने मानव अधिकारका उच्चतम बिन्दुहरू, उच्चतम अधिकार प्रयोग गर्नुपर्ने थियो। सामान्य ती मानव अधिकारका घटनाहरू आकर्षित भयो, सिर्जना भयो। यसले गर्दा बालविवाह भयो, बालविवाहबाट महिला हिंसा हुन पुग्यो, घरेलु हिंसा हुन पुग्यो, महिला अधिकार हनन पुग्यो। समग्रमा त हेर्नु पनि मानव अधिकारको गम्भीर रूपमा अझै पनि उल्लङ्घन भइराखेको छ। एउटा घटनाले समाजमा यति व्याप्त घटनाहरू उब्जाइराखेका छन्। यी हामीले आँखै अगाडि देख्दाखेरि सरकारवाला मौन रहेको अवस्थामा चाहिँ हामीले एउटा अभियान सञ्चालन गरेर बाल क्लब मार्फत जनप्रतिनिधिहरूलाई, समाजमा रहेका पण्डितहरूलाई, प्रहरी प्रशासकहरूलाई चाहिँ जोडेर हामीले चाहिँ एउटा खालको नयाँ अभ्यास गऱ्यौँ। जनचेतनामूलक नाटक, सडक नाटक, वक्तृत्व कलाहरू, त्यसपछि समाजमा जागरुक गराउने कुराहरू पछिल्लो स्टेपमा हामीले चाहिँ प्रहरीलाई अझै बढी सक्रिय बनाएर उनीहरूलाई चाहिँ अनुरोध गरेर त्यो खालको एउटा नीति कार्यक्रम अख्तियारी गरेर भोलिन्टियरपूर्वक हामीले समाजमा अवेरनेस जाहेर गर्ने सबैमा, र त्यसबाट चाहिँ समाजमा त्यो पक्षलाई जो पक्ष जोडिन्छ, पण्डित जोडिन्छ, समाज सरकारवाला जोडिन्छ, शिक्षक जोडिन्छ, अभिभावक जोडिन्छ, जनप्रतिनिधि जोडिन्छ, उनीहरूलाई नै तिमीहरूको दायित्व यो बाल विवाह अन्त्य गर्न तिमीहरूको दायित्व प्रमुख रहन्छ भनेर उनीहरूलाई जिम्मेवार बोध बनाएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। यसले गर्दा क्रमशः त्यस्ता खालका विकृतिहरूको दर कमी त ल्याएको छ, तर पर्याप्त सोचे अनुरूप, आशा अनुरूप हुन सकिरहेको छैन। तपाईँले यो सुनाउनु चाहिँ सल्यानको कुमाखको एउटा चित्र सुनाउनु होइन, त्यहाँ भएका तपाईँको स्कुल अथवा तपाईँको घर नजिक जे हुन्थ्यो त्यही कुरा सुनाउनु भयो, तर समग्र देशको चित्र नै हो यो। एकदमै हामीले कानुनमा त लेख्यौँ यति वर्ष नपुगी बिहा गर्न हुँदैन, बिहा गर्न पाइँदैन भनेर, तर अघोषित रूपमा अप्रत्यक्ष रूपमा गाउँ गाउँमा यस्ता बिहा हुँदै गए। एउटा गलत कामसँग, बाल विवाहसँग जोडिएर यति धेरै सामाजिक अपराधहरू हुँदो रहेछ भन्ने तपाईँको यो कुराले पुष्टि गर्दछ। त्यो चाहिँ कतिको रोकियो? अब केही हिसाबमा रोकेको सर। यसलाई परिणाम चाहिँ मैले के देख्छु भने अहिले पछिल्लो समय कतिपय पालिका अथवा वडाहरूले केसम्म लिएर आयो भने बिहा गर्नु पूर्व पालिकाले अथवा सम्बन्धित वडा कार्यालयले चाहिँ उनलाई सिफारिस दिनुपर्ने होइन। त्यो त तपाईँहरू जस्तै अभियान कर्मीहरूको अभियानको परिणाम पनि होला। त्यहाँदेखि लिएर कतिपय पालिकाहरूले, नगरपालिकाले, वडा गाउँपालिकाले नभए वडाले भए पनि 20 वर्ष नागेपछि अथवा यति वर्ष पुगेपछि बिहा गर्ने दम्पतिहरूलाई नगदै पुरस्कार दिने, अथवा छोरीलाई यति पढाएपछि मात्रै बिहा गर्नेहरूलाई हामी पुरस्कार दिन्छौँ भनेर छोरी पढाउन आर्थिक खर्च पनि दिन थाले। त्यो चाहिँ अभियानको परिणाम भयो। यो हामीले देखेको सुनेको, त्योभन्दा हामीले नदेखेको नसुनेको त्यस्ता सामाजिक रूपान्तरणहरू छन् यस्ता अभियानले ल्याएको। एकदमै पनि छन्। यी बाहिरी आँकडाहरूमा, बाहिरी स्वरूपमा देखेका यस्ता सकारात्मक परिणामहरू हुन्। यी अभियानहरूका, यी आवाजहरूका, यी विकृति विरुद्ध लागेका साङ्गठनिक विचारहरूका यी प्रतिफलहरू हुन्, यसलाई देख्न सकिन्छ। जस्तो सरले भने जस्तै हाम्रो आम संसार भनौँ न, अथवा यो बाहिरी रूपमा नदेखेका सकारात्मक परिवर्तनहरू पनि छन् जो चाहिँ आम रूपमा देखेका छैनन्। ती परिवर्तन चाहिँ मैले अघि नै भने जस्तो समाजमा यो बाल विवाह विरुद्ध लाग्नुपर्छ भनेर जिम्मेवारी बोध गराइसकेपछि त्यो बाल विवाह गराउने पण्डित सजग भएको छ। उसले विवाह गर्नु पूर्व उसले जन्ममितिहरू हेर्छ, उसको पारिवारिक भूमनोडहरू हेर्छ होइन, ऊ परिपक्व छ कि छैन, कानुन बमोजिम छ कि छैन भनेर त्यो खालको निगरानी पण्डितले गरिरहेको छ। जनप्रतिनिधि तपाईँले भने जस्तै वडाका सिफारिस बनाउने कुराहरू, टोल विकास समितिलाई जिम्मेवार बनाउने कुराहरू, त्योतर्फ जनप्रतिनिधिहरू पनि आकर्षित भएका छन्। अर्को कुरा, विद्यालयहरूमा गुरुको एउटा कर्तव्य पढाउने मात्र होइन, शिक्षा दिने मात्र होइन, सही शिक्षा दिने हो। त्यो सही शिक्षा भनेको के हो भने उपलब्ध कानुनहरूको, उपलब्ध व्यवस्थाहरूको कार्यान्वयनमा विद्यार्थीहरूलाई राम्रो सन्देश दिनुपर्छ भन्ने पनि हो। त्योतर्फ गुरुवर्गहरू पनि सचेत रूपमा लागेर, न्यायपूर्ण रूपमा लागेर चाहिँ उहाँहरूले बालबालिकाहरूलाई चाहिँ कानुनको कार्यान्वयन गर्न र उनीहरूको अधिकार
उपयोगका सन्दर्भमा पनि सजग बनाउनु भएको छ। यी चाहिँ हाम्रा नदेखिएका बाहिरी तथ्यहरू हुन्। यी सकारात्मक परिणामहरू, अभियानका सकारात्मक प्रतिफलहरू यस्ता खालका रहेका छन्। यो बाल विवाहको क्षेत्रमा भयो एकदमै राम्रो परिणाम आएको तपाईँले सुनाउनुभयो। साँच्चै हामीले गर्न त अझै बाँकी छ, अझै हामीले त्यस्ता सामाजिक विकृति विसङ्गतिलाई ठप्पै बनाउन त सकेका छैनौँ, त्यो समय लाग्ला। त्यहाँदेखि अरू जस्तो सामाजिक अपराधका अरू श्रृङ्खलाहरू छन्, महिला हिंसा, घरेलु हिंसा, बाल हिंसा, अब बाल यौन दुराचारका कुराहरू, यस्तामा कतिको हामीले कमी ल्याउन सकेका छौँ। यस्तो युवाका अभियानहरूले कतिको त्यसलाई चाहिँ निरुत्साहित बनाएका छन् त्यस्ता गतिविधिलाई। यस्ता तपाईँले उल्लेख गरे जस्ता बाल हिंसाका कुराहरू, बाल शोषणका कुराहरू, घरेलु हिंसाका कुराहरूमा न्यूनीकरणका सन्दर्भमा सामाजिक जागरण उत्प्रेरणासँग जोड्ने कुरामा, सकारात्मक भावनाहरू सिर्जना गर्ने कुरामा युवाहरूको केही हस्तक्षेपकारी भूमिकाहरू केही हदसम्म भएका छन्, तर पर्याप्त रूपमा हुन सकिरहेका छन्। त्यो युवाहरूको चाहँदै पनि उनीहरूको पर्याप्त रूपमा सङ्घर्षका अथवा त्यो विकृति निर्मूलका विषयमा चाहिँ आफ्नो भूमिका निर्वाह नसक्नुका कारणहरू पनि छन्। जस्तो समग्र भनौँ न सरकारलाई कुरा आउँछ, यो फेरि सरकारवाला निकायले सहयोग नगरेको हुनसक्छ, स्थानीय संरचनाले उनीहरूलाई साथ नदिएको हुनसक्छ, परिस्थिति अनुकूल हुन नसक्छ। जस्तो भन्नुको मतलब प्रहरी प्रशासनले उनीहरूलाई साथ दिइरहेको हुनसक्छ, जनप्रतिनिधि उनीहरूलाई साथ दिन नसकिरहेको हुनसक्छ। सरकारलाई बुद्धिजीवीको सरकारले युवालाई साथ नदिँदा चाहिँ उनीहरूले जुन खालको योगदान समाजका लागि पुर्याउनु पर्ने थियो, सामाजिक जागरण र रूपान्तरण जुन भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो हदसम्म गर्न सकिरहेका छैनन् युवाले चाहिँ। पछिल्लो तौरमा राष्ट्रिय युवा परिषदकै कार्यक्रम मार्फत युवा संसद जुन सञ्चालन हुने गर्छ, त्यो मार्फत अन्तिममा हामी गाउँमा गाउँ युवा सञ्जाल, प्रदेशमा प्रदेश युवा सञ्जाल र सँगसँगै युवा सञ्जाल गठन गर्छौँ। त्यसको एउटा उद्देश्य, त्यसलाई हामीले कसरी युवालाई प्रशिक्षित गर्छौँ भन्दाखेरि त्यो सञ्जाल मार्फत देशैभरि सामाजिक विकृति, कुरीति, विसङ्गति विरुद्ध लाग्नुपर्छ। त्यो अनुसारको कार्यक्रमहरू स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग तिमीहरूले माग गर्नुपर्छ। माग गरेर त्यो कार्यक्रमलाई कार्यान्वयनको सन्दर्भमा आफै प्रत्यक्ष रूपमा खटिनुपर्छ भन्ने यो जुन कार्यक्रमको कन्सेप्ट ल्याएको छ, त्यो कार्यक्रम मार्फत चाहिँ युवाले युवा सञ्जाल मार्फत बाल विवाह विरुद्ध जनचेतनामूलक कार्यक्रम, घरेलु हिंसा विरुद्ध जनचेतनामूलक कार्यक्रम जो चाहिँ प्रत्यक्ष रूपमा सरकारवाला सम्मिलित हुन्छन्, प्रहरी प्रशासन हुन्छ, स्थानीय जनप्रतिनिधि हुन्छ, त्योसँग काम गर्ने सरकारी गैर सरकारी निकायहरूलाई आबद्धता गराएर यो युवा सञ्जालले चाहिँ मजाले प्रभावकारी रूपमा काम गर्न सकिरहेको छ। यसर्थ यो राष्ट्रिय युवा परिषदलाई धन्यवाद पनि। अब राष्ट्रिय युवा परिषद अझै यति मात्रामा सीमित हुनुपर्ने छैन। युवा परिषदले यस्ता क्षेत्रमा, समाज रूपान्तरणका क्षेत्रमा भोलिन्टियर रूपमा युवालाई परिचालन गर्न चाहिँ अझै नयाँ खालका पृथक सामाजिक परिस्थिति अनुसारको नयाँ कार्यक्रम लन्च गर्नुपर्ने देखिन्छ। जस्तो तराईमा हाम्रो अलिकति बढी जनचेतना भएकोमा कस्तो खालको कार्यक्रम बनाउने, ग्रामीण भेगमा कस्तो खालको कार्यक्रम बनाउने भनेर तत्कालीन, मध्यकालीन र दीर्घकालीन कार्यक्रम बनाएर राष्ट्रिय युवा परिषद, योसँग जोडेको खेलकुद युवा तथा खेलकुद मन्त्रालय र समग्र सरकारले त्यो अनुसारको नीति बनाएर चाहिँ युवा परिचालन मार्फत उनीहरूको ऊर्जालाई चाहिँ समाज रूपान्तरण, समाजको बनोट र समाज सुधारको लागि चाहिँ युवाहरूको ऊर्जाशील समयलाई उपयोग गर्न सक्नुपर्छ। यो समग्र राष्ट्रकै हितका लागि हुनेछ भन्ने त्यो खालको हाम्रो भाव रहेको छ र यो गरिरहेको छैन। यसलाई गराउन चाहिँ हामी लागिरहेका छौँ। युवाको अधिकार प्राप्तिका निम्ति, युवा जागरणको निम्ति युवा मात्रै होइन, समाजका हरेक तहको साथ चाहिन्छ। तपाईँले भनेका ती निकाय, त्यो क्षेत्रसँगै तपाईँको अभिभावक पनि तपाईँसँग चाहियो होइन। महिलाको अधिकारका निम्ति महिलाले मात्रै लड्ने भन्ने भएन, दलितका निम्ति दलितले मात्रै गर्ने भन्ने भएन। त्यसकारण सबैको गठजोड भयो, सबैको साथ भयो भने मात्रै सफल हुने हो। त्यो सफलताको निम्ति तपाईँहरूलाई त सबैको साथ सहयोग चाहिन्छ। अहिले वर्तमानमा भएका समस्याहरू चाहिँ कस्ता छन्? जस्तो अघिदेखि हामी त समस्याकै बारेमा संवादमा छौँ, तर योभन्दा प्लस अरू चाहिँ केही हल भए, केही त बाँकी छन्। अहिले वर्तमानमा चाहिँ के देखिन्छ? जस्तो वर्तमान परिप्रेक्ष्यलाई एउटा सरकारले कानुन बनाउने कुरा रह्यो। अरू जस्तो वर्तमान परिप्रेक्ष्यलाई चाहिँ हामी नेपालको सन्दर्भमा युवाहरूका समस्याहरू पहिचानका सन्दर्भमा हेर्ने हो भने उनीहरूको पर्सनल डेभलपमेन्टका कुराहरूमा राज्यले पर्याप्त मात्रामा ध्यान दिइरहेको छैन। जस्तो पर्सनल डेभलपमेन्ट भन्नाले उसलाई पर्याप्त रूपमा एउटा सानो स्केलमा युवा संसद छ, त्यसले नेतृत्व विकासमा केही हदसम्म टेवा पुर्याएको छ। अर्को रूपमा जस्तो 1,25,00,000 जनसङ्ख्या नेपालमा करिब छ भनेर हामीले भन्यो पछिल्लो तथ्याङ्क अनुसार युवाको जनसङ्ख्या 1640 को। यो भनेको एकदमै बृहत, बढी वर्चस्व राखेको 3 करोड नेपाल जनसङ्ख्यामा एकदमै वर्चस्व राख्ने जनसङ्ख्या हो। यो जनसङ्ख्या भनेको देशको परिवर्तनको एउटा सम्भावना हो पनि भनेर भन्छौँ। तर त्यसो हुँदाहुँदै हामीले पर्याप्त रूपमा लगानी गर्न सकिराखेका छैनौँ युवामा। त्यो लगानी गर्न नसक्दा युवाको वर्तमान समस्याहरू के छन् भन्दाखेरि जस्तो उद्यमशीलताका समस्याहरू छन्,
राज्यले उद्यमशीलता विकासका लागि ल्याएका अवसरमा उनीहरूको पहुँच हुन सकिरहेको छैन। युवाका लागि जे जति स्रोतहरू छन्, कानुनहरू छन्, जे जति स्रोतहरू उपयोगको सन्दर्भमा व्यवस्था गरेको छ त्यसमा चाहिँ युवाहरूको पहुँच हुन सकिरहेको छैन। एकीकृत स्रोत र एकीकृत पहुँच मार्ग नहुँदाखेरि उनीहरू अलपत्र परेका छन्। त्यसो हुँदाखेरि उनीहरू रोजगारसँग जोडिन सकेनन्, शिक्षासँग, गुणस्तर शिक्षा प्रणालीसँग जोडिन सकेनन्, सामाजिक सुरक्षासँग मजासँग प्रभावकारी रूपमा आबद्धता हुन सकेनन्, विकासका क्षेत्रमा मजासँग त्यो उपयोग गर्न सकेनन्। अर्को कुरा जस्तो खेलकुद र मनोरञ्जनका क्षेत्रमा पनि पर्याप्त रूपमा राज्यले लगानी गर्न नसक्दाखेरि उनीहरू अपेक्षित उद्देश्य हासिल गर्न, अपेक्षित उपलब्धि हासिल गर्न चाहिँ पछाडि परिरहेका छन्। यसलाई समाधान गर्न चाहिँ राज्यले अब एकीकृत रूपमा जुन अघि नै हामीले कुरा छलफल गरिसक्यौँ, यसलाई एकीकृत स्रोत साधन बनाएर, एकीकृत योजना बनाएर, एकीकृत रूपमा सेवा प्रवाह गर्न सक्यो भने यी युवाका बिचमा देखिएका समस्याहरू, रोजगारका, शिक्षाका समस्याहरू, सिप र प्रविधिसँग जोडिने समस्याहरू चाहिँ हल हुँदै जानेछन् र वैदेशिक जुन बेरोजगारीले गर्दा वैदेशिक रोजगार, वैदेशिक प्लान जुन बढिरहेको छ, यसका दायराहरू केही कमी आउनेछन् भन्ने खालका हामीले अनुभव गरेका छौँ। र कार्यस्थलमा जुन अभ्यासहरू गराउँछौँ, जुन कार्यक्रमहरू युवाहरू बिच जान्छौँ, उनीहरूका माग, उनीहरूका अनुभव, उनीहरूका विचारहरू समाजमा त्यस्ता खालका प्रकट भइरहेको हामीले पाउने गरेका छौँ। यो चाहिँ भयो हाम्रो नेपाली समाजले र हाम्रो सरकारले, संसदले, त्यहाँदेखि लिएर अर्को कानुनी निकायले पनि गर्नुपर्छ होला। सबैको उत्तरदायित्व भयो। तपाईँहरू आफैले चाहिँ जस्तो तपाईँ रहनुभयो राष्ट्रिय युवा परिषद नेपाल, अझ तपाईँलाई यो युवा संसदको अभ्यासको भूमिकामा तपाईँ हुनुहुन्छ। तपाईँहरूले चाहिँ अबको योजना कस्ता बनाउनु भएको छ आफैले चाहिँ? जस्तो हामी युवा साथीहरूलाई प्रशिक्षित गराउँदाखेरि, सरकार सञ्चालनको अभ्यासमा सक्रिय बनाउँदाखेरि हामी चाहिँ उनीहरूलाई छलफलमा लान्छौँ। जस्तो तिमीहरूका लागि, तपाईँहरूका लागि, युवाका लागि 16-24 जुन उमेर समूहलाई हामी प्रशिक्षित गर्छौँ, उनीहरूका लागि वास्तविक चाहिएको नीति कार्यक्रम के हो, उनीहरूले राज्यसँग अपेक्षा गरेको कार्यक्रम के हो भनेर उनीहरू आफै योजनाहरू बनाउँछन्, आफै कानुनहरू बनाउँछन्, त्यो अनुसारको कार्यक्रम अनुसारको बजेटहरू उनीहरूले बनाउँछन्। यसले गर्दा के हुन्छ भने हाम्रो अभ्यास, हाम्रो भूमिका के हो भने युवाहरूलाई आफ्नो योगदानको बारेमा, आफ्ना आवश्यकताको बारेमा, आफ्ना समस्याको बारेमा उनीहरू पहिलो रूपमा पहिचान हुन् र त्यो आवश्यकता कार्यान्वयनको सन्दर्भमा स्थानीय तहहरूसँग, स्थानीय सरकारसँग जोडिउन् भन्ने हाम्रो अभिप्राय हो। त्यही अभिप्रायलाई टेकेर हामीले मूलतः बजेट निर्माण र कार्यक्रम निर्माणको चरणमा युवालाई सहभागी गराउँछौँ। उनीहरूले आफ्नो चाहेअनुसारको, आफ्नो भूगोल अनुसारको, आफ्नो आवश्यकता अनुसारको नमुना कार्यक्रमहरू बनाउँछन्, नमुना बजेटहरू प्रस्तुत गर्छन्। यसले के टेवा पुग्छ त युवाको विकासका लागि, युवा समस्या समाधानमा भन्ने प्रश्नमा हामी जाँदाखेरि यसले जुन स्थानीय स्तरमा युवाहरूले गाउँसभा, नगरसभा मार्फत जुन बजेट, जुन नीति तथा कार्यक्रम, जुन नीति अख्तियारी गर्छन्, त्यो नीति वास्तविक सरकारले, स्थानीय सरकारले, त्यहाँका जनप्रतिनिधिहरूले मूल्याङ्कन गर्छन्। उनीहरू पनि त्यो कार्यक्रमको मूल्याङ्कनकर्ता भएकोले उनीहरूले त्यहाँ युवाले उठाएका विषयवस्तु र युवाले आवश्यकता बोध गरेका विषयवस्तु मूल्याङ्कन गरेर आगामी अर्को आर्थिक वर्षमा उनीहरूले त्यस्ता खालका कार्यक्रमहरू लन्च गरेको हामीले पाएका छौँ। यसले एक हदसम्म युवाले उठाएका समस्या समाधान गर्न सानो स्केलमा सहयोग पुगिरहेको छ। परिणाम राम्रो छ। अब तपाईँले भने यो 1.25 करोड जति युवा हुनुहुन्छ, ती सबै युवा त यी सबै कार्यक्रम लाभान्वित नहुनु होला। अहिले यसमा लाभ लिने चाहिँ सङ्ख्या कतिको योसँग आबद्ध छ होला? यो युवा संसद अभ्यास मार्फत भूगोलका हिसाबले चाहिँ धेरै भयो, देशैभरि नै जोडियो, 77 जिल्लाका 77 पालिकामा जोडियो। यो जनसङ्ख्याको हिसाबले एकदमै थोरै छ, भनेको अपर्याप्त छ। वर्ष हामी 1.25 करोड भन्दा बढी युवाको जनसङ्ख्या छौँ भनेर भन्यौँ, तर यो कार्यक्रमले वर्षेनी चाहिँ 10-15 हजार युवालाई जोड्छ। यो भने त सानो स्केल हो हैन। यो युवा जनमासलाई हेर्दाखेरि अझै राज्यले पर्याप्त रूपमा लगानी गरिरहेको छ। यी कार्यक्रम सबै नमुना कार्यक्रम मात्रै भए हो। हामीले विशेष चाहिँ अभियानात्मक त्यस्तो विस्तृत बनाउन सकेका छैनौँ। ती सबै सक्नको लागि चाहिँ अहिले तपाईँले भने जस्ता आवश्यकताको परिपूर्ति भयो भने, बोध भयो भने, त्यो कार्यान्वयनमा गयो भने गर्न सकिन्छ। तैपनि स्रोत साधनको अभाव बीच तपाईँहरू कहिले सरकारसँग जोडिएर, कहिले समाजसँग जोडिएर अभियानमा हुनुहुन्छ। यो अभियान सफल होस् र हामी पनि तपाईँहरूको अभियानमा सँगै छौँ र फेरि पनि यस्तै युवा जागरणका, जागृतिका, समाज रूपान्तरणका, सामाजिक विकृति विसङ्गतिलाई कसरी न्यूनीकरण गर्ने भन्ने सवालका विषयमा संवादमा तपाईँहरूसँग भेट्न पाइयोस्। आज कार्यक्रममा आइदिनु भयो। यति धेरै हामीलाई थाहा नभए कयौँ कुरा थिए, थाहा दिनुभयो। धन्यवाद तपाईँलाई।
एकदमै धन्यवाद सर। यो अवसर यो युवा मामिलाका विषयमा केही कुरा राख्ने अवसर दिनुभयो। यसका लागि पनि हृदयदेखि ओम सरप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अन्तिममा यो रेडियो सुनेर यो विषयवस्तुहरू सुनिदिनु भयो सबै आम श्रोतागणहरूलाई हार्दिक नमन गर्न चाहन्छु। समग्र देशमा यो रेडियो सुनिरहनुभएका युवा साथीहरूलाई छोटोमा के भन्न चाहे भन्दाखेरि युवा देश परिवर्तनको सम्वाहक हो भनेर हामीले नीतिमा अख्तियारी गऱ्यौँ। त्यो अनुसारका राज्यले कानुनहरू नीतिहरू अख्तियारी गरेको छ। स्थानीय सरकारलाई पर्याप्त रूपमा स्रोत साधनहरू सरकारले दिएको छ। त्यो अधिकार उपयोगका सन्दर्भमा जनप्रतिनिधिलाई जवाबदेही बनाउन र राज्यका संयन्त्रहरूलाई आफ्नो अधिकार उपयोगको सन्दर्भमा क्रियाशील बनाउन तपाईँहरूको भूमिका छ। सूचनाको हक प्रयोग गरेर तपाईँहरूले राज्यलाई जवाबदेही बनाउन सक्नुहुन्छ। योजना निर्माणमा आफ्नो भूमिका चाहिँ आफ्नो स्थान स्पष्ट पारेर राज्यका योजना निर्माण तहदेखि नै आफूलाई प्रभावकारी रूपमा हस्तक्षेप गरेर त्यो अनुसार आफ्ना योजना निर्माणमा ढाल्न सक्नुहुन्छ। र त्यति मात्र नभएर राज्यका नीति निर्माणमा आफ्ना मतहरू अभिमतहरू युवा सङ्गठन मार्फत युवा क्लब मार्फत त्यहाँ जाहेर गरेर सकारात्मक परिवर्तनको यो हिस्सेदारी बन्न युवाहरू सक्नुहुनेछ। त्यसै अनुरूप युवाहरूलाई सकारात्मक सोचका साथ अगाडि बढ्नुहुनेछ भन्ने विश्वास दिँदै यो अवसर यो स्थान यो मौकाका लागि अन्तिममा पनि फेरि धेरै धेरै धन्यवाद दिन्छु ओम सर। यो अवसर फेरि जुनाउने अपेक्षा पनि राख्छु। अन्तिममा सबै श्रोताहरूलाई धन्यवाद दिँदै छुट्टिन्छु। हस्, धन्यवाद। राष्ट्रिय युवा परिषदका सदस्य एवं युवा सामाजिक जागरण अभियानका अभियन्ता युवराज खड्काज्यूसँग भएको युवा अधिकारको विषयमा भएको संवादसँगै आजलाई कार्यक्रमको समय सकियो। कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। भोलि फेरि भेटौँला। नमस्कार।